हेलो नमस्कार पेज न्युज च्यानलमा यहाँलाई स्वागत छ। आजको यस भिडियोमा युट्युब च्यानलको इन्ट्रो भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। विशेष त हामी युट्युब च्यानलहरूमा सुरुमा कुनै पनि भिडियो स्टार्टिङ हुनुभन्दा अगाडि एउटा इन्ट्रो भिडियो देखिन्छ जसमा च्यानलको नामहरू डिस्प्ले गराइन्छ। हो त्यस्तो किसिमको युट्युब च्यानल इन्ट्रो भिडियो बनाउनको लागि चाहिँ हामी विभिन्न सफ्टवेयर एडिटिङ सफ्टवेयरहरू युज गर्छौँ र कतिलाई चाहिँ ती भिडियो एडिटिङ सफ्टवेयरहरूको राम्रो जानकारी नभएको पनि हुनसक्छ। हो यदि भिडियो एडिटिङ सफ्टवेयर सम्बन्धी खासै राम्रो जानकारी छैन र युट्युबको लागि इन्ट्रो भिडियो बनाउने सोच गर्दै हुनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर सिक्न सक्नुहुनेछ। यस भिडियोमा आज मैले तपाईँहरूलाई हामीले नै युज गर्दै आएको एमएस पावर पोइन्टको प्रयोग गरेर युट्युब इन्ट्रो भिडियो कसरी बनाउने भन्ने बारेमा मैले जानकारी गराउन गइरहेको छु। अब सुरुवात गर्छौँ हामी। फर्स्टमा पावर पोइन्ट प्रोग्रामलाई खोल्नुहोस्। पावर पोइन्ट प्रोग्राम खोलिसकेपछि ब्ल्याङ्क प्रेजेन्टेसन एउटा खोल्नुहोस् र यसमा चाहिँ तपाईँको च्यानल नेमहरू दिएर गर्न सक्नुहुन्छ। यो मैले च्यानलको नाम दिएँ, त्यस्तै यसलाई मैले फिल पनि गरिदिन्छु। यो डिजाइनहरू तपाईँहरू आफूलाई कस्तो किसिमको डिजाइन गर्न मन लाग्छ त्यो आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। ओके, मैले मेरो च्यानलको नाम राख्दिएँ टिस्न्यु भनेर। अब यसैलाई डुप्लिकेट गरेँ मैले यही स्लाइडलाई, कन्ट्रोल डी गरेँ। अब दोस्रोमा चाहिँ मैले यसमा लेखिदिएँ लाइक भनेर। यसमा चाहिँ मैले एउटा कुनै सेप राख्ने विचार गरेँ। ओके, यसमा यो राख्ने विचार गरेँ। लाइक कमेन्ट ओके, मैले यस्तो किसिमको डिजाइन गरेँ। अब यसमा एनिमेसनहरू मैले राख्न गइरहेको छु। एनिमेसनमा हामी स्लाइडलाई दिने एनिमेसन ट्रान्जेक्सनबाट राख्छौँ भने स्लाइडभित्र कन्टेन्टलाई दिने एनिमेसन चाहिँ यो एनिमेसन भन्ने ट्याबबाट राख्छौँ। फर्स्टमा मैले स्लाइडलाई दिन गइरहेको छु। ट्रान्जेक्सनमा गएँ, फर्स्ट स्लाइडमा गएँ मैले। फर्स्ट स्लाइडमा मैले नर्मली फिड भनेर राख्दिएँ, यो फर्मेट ल्याउने भयो। यसलाई मैले अन क्लिक हटाइदिएर आफ्टर भनेर 0 सेकेन्ड भनेर राखिदिएँ। त्यसपछि दोस्रो स्लाइडमा मैले यो फर्मेट अर्को नै यसलाई पनि अन क्लिक हटाइदिएँ, आफ्टर 0 गरिदिएँ। त्यस्तै अर्को स्लाइडमा गएँ। यसलाई पनि यो फर्मेटले राखिदिएँ। त्यस्तै अर्को स्लाइडमा गएँ, यसको लागि पनि यो फर्मेटले चाहिँ आउने गराइदिएँ।
स्लाइड सो गरेर हेर्दैछु। ओके, यसरी मैले आफ्नो डिजाइनको काम गरेँ। अब यसलाई चाहिँ तपाईँले भिडियो फर्मेटमा सेभ गर्नको लागि फाइलमा क्लिक गर्नुहोस्, सेभ एजमा क्लिक गर्नुहोस्, लोकेसन चुज गर्नुहोस्। जस्तै मैले माई कम्प्युटरको डेस्कटपमा चाहिँ नाम दिएँ टिच न्यू टेस्टिङ भनेर नाम दिएँ। यो फाइल नेममा चाहिँ तपाईँले आफ्नो कुनै एउटा नाम दिन सक्नुहुन्छ नि। सेभ एज टाइपमा चाहिँ यहाँ क्लिक गर्नुहोस् र यहाँनिर एमपिइजी4 भिडियो भन्ने जुन फर्मेट छ यो फर्मेटलाई चुज गर्नुहोस् र सेभमा क्लिक गरिदिनुहोस्। अब यो क्लिक गर्नु भएपछि यहाँ क्रिएटिङ भिडियो टिच न्यू तपाईँले दिएको नाम MP4मा भनेर देखाउँछ। यो यहाँनिर पर्सेन्टेज भरिरहेको देख्न सक्छु। यो कम्प्लिट भइसकेपछि तपाईँको भिडियो सेभ हुन्छ डेस्कटपमा गएर। ओके, यो सेभ भइसकेको छ। मैले पावर पोइन्टलाई अहिले मिनिमाइज गरेँ। मैले सेभ गरेको फाइल नेम थियो टिच न्यू टेस्टिङ भनेर, जुन यहाँनिर छ भिडियो फर्मेटमा। अब यसलाई मैले यहाँ सिधै प्ले गरेँ। मल्टिमिडिया प्लेयरमा यो प्ले हुँदैछ। ओके, यसरी हामी युट्युबको लागि आफ्नो इन्ट्रो भिडियो बनाउन सक्छौँ। पावर पोइन्ट सिम्पल प्रोग्राम पावर पोइन्टको प्रयोग गरेर युट्युब च्यानलको इन्ट्रो भिडियो बनाउन सक्छौँ र त्यसलाई हामी हाम्रो भिडियोमा इन्ट्रोको रूपमा प्रयोग गर्न सक्छौँ। Thank you for watching this video. Please like, subscribe my channel and share this video.